हेलो एभ्रिवान। आजभन्दा योभन्दा अगाडि हामीले लिनियर प्रोग्रामिङ प्रब्लमको म्याक्सिमाइजेसनको प्रब्लम गरेको थियौँ भने आज हामी मिनिमाइजेसन प्रब्लम सल्भ गर्छौँ। सो हाम्रो क्वेसन के छ भने मिनिमाइज जेड इक्वल्स टु x1 माइनस 3x2 प्लस 3x3 सब्जेक्ट टु कन्डिसन के छ सब्जेक्ट टु 3x1 माइनस x2 प्लस 2x3 इज लेस देन अर इक्वल्स टु 7 2x1 प्लस 4x2 इज ग्रेटर देन अर इक्वल्स टु माइनस 12 minus 4x1 plus 3x2 plus 8x3 is less than or equals to 10 with x1, x2, x3 is greater than or equals to 0 भनेपछि यहाँनिर के छ हाम्रो भेरिएबल्सहरु चाहिँ के छ ग्रेटर देन or equals to 0 छ। अब योभन्दा अगाडि हामीले के पढेको थियो भने जहिले पनि सिम्प्लेक्स मेथडको प्रब्लम सल्भ गर्दाखेरि यसलाई स्ट्यान्डर्ड फर्ममा लानुपर्छ, स्ट्यान्डर्ड लिनियर प्रोग्रामिङ प्रब्लमको फर्ममा लानुपर्छ। सो यसको लागि के हुन्छ भने इनइक्वालिटीको साइन के हुन्छ भनेको थियो हामीले लेस देन or equals to हुन्छ भनेको थियो। र अनि अर्को के छ यदि कन्स्टेन्ट हाम्रो नेगेटिभ छ भने त्यसलाई के बनाउनु पर्छ हामीले नन नेगेटिभ बनाउनु पर्छ। भनेपछि यहाँनिर के छ यो पहिलो कन्डिसन ठीक छ, सेकेन्ड कन्डिसनमा के छ हाम्रो साइन ग्रेटर देन अर इक्वल्स टु छ र कन्स्टेन्टको साइन पनि के छ नेगेटिभ छ। भनेपछि यो कन्स्टेन्टलाई हामीले यहाँ पोजिटिभ बनाउनु पर्छ र यो इनइक्वालिटीको साइनलाई पनि चेन्ज गर्नुपर्छ। अर्को कन्डिसन के छ हाम्रो लेस देन अर इक्वल्स टु छ र यहाँनिर कन्स्टेन्ट पनि हाम्रो पोजिटिभ छ भने यो कन्डिसन पनि ठीक छ। सो हामीले मिनिमम म्याक्सिमम थ्योरममा के पढेको थियो भने यदि हामीसित जेड भन्ने अब्जेक्टिभ फङ्सन छ र यसलाई सल्भ गर्दाखेरि चाहिँ यसले के दिन्छ मिनिमम भ्यालु यसलाई हामीले डब्लु दिन्छ भनेदेखि जेड भन्ने अब्जेक्टिभ फङ्सनले मिनिमम भ्यालु डब्लु दिन्छ भने यो मिनिमम भ्यालुको नेगेटिभ भ्यालु लिने हो भने यसले के दिन्छ फेरि हामीलाई म्याक्सिमम भ्यालु दिन्छ। फेरि एकचोटि सुनौँ, यदि अब्जेक्टिभ फङ्सन जेडले हो मिनिमम भ्यालु यसलाई सल्भ गर्दाखेरि मिनिमम भ्यालु डब्लु दिन्छ भने यसको अगाडि नेगेटिभ साइन राख्ने भने यसले के दिन्छ हामीलाई म्याक्सिमम भ्यालु दिन्छ हो। भनेपछि यहाँनिरबाट के बुझ्न सक्यो भने डब्लु भनेको कति हुँदो रहेछ हाम्रो माइनस जेड हुँदो रहेछ भनेर बुझ्न सकिन्छ। अथवा मिनिमम भ्यालु अफ जेड भनेको कति हुने रहेछ हाम्रो म्याक्सिमम भ्यालु अफ यहाँनिर डब्लु र जहाँ कि डब्लु भनेको कति लेख्न सकिन्छ हामीले डब्लु इक्वल्स टु माइनस जेड भनेर लेख्न सकिन्छ। र यहाँनिर सँगसँगै के भनेको छ भने दिस थ्योरम इज अप्लाइड टु द अब्जेक्टिभ फङ्सन विच इज नट इन द स्ट्यान्डर्ड फर्म भनेको छ। र यहाँनिरबाट हामीले के हेर्न सकिन्छ भने यो हाम्रो क्वेसन के छ यो स्ट्यान्डर्ड फर्ममा छ त स्ट्यान्डर्ड फर्ममा छैन भनेपछि यहाँनिर हामीले लिनियर प्रोग्रामिङ मिनिमम म्याक्सिमम थ्योरम अप्लाई गर्नुपर्ने हुन्छ। सो यसको लागि सबैभन्दा जाउँ पहिला हियर यहाँनिर मिनिमम भ्यालु अफ जेड भनेको कति हुन्छ भने हाम्रो x1 माइनस के दिएको छ भने x1 माइनस 3x2 प्लस 3x3 सब्जेक्ट टु 3x1 minus x2 plus 2x3 is less than or equals to 7 2x1 plus 4x2 is greater than or equals to minus 12 छ। र त्यसपछि के छ भने हाम्रो minus 4x1 plus 3x2 plus 8x3 is less than or equals to 10 with के पनि भनेको छ हाम्रो भेरिएबलहरु जति पनि भेरिएबलहरु छ जम्मै त्यो ग्रेटर देन or equals to 0 छ भनेको नन नेगेटिभ छ। अब मिनिमम म्याक्सिमम थ्योरमबाट जाउँ हामी फ्रम मिनिमम म्याक्सिमम थ्योरम हो। यहाँनिर के हुन्छ भने हाम्रो मिनिमम जेड भनेको हामीले भर्खर पढेको थियौँ मिनिमम जेड भनेको कति हुन्छ अनि हाम्रो माइनस म्याक्सिमम अफ डब्लु यहाँनिरबाट यसलाई कसरी लेख्न सकिन्छ भने हामीले म्याक्सिमम अफ डब्लु इक्वल्स टु माइनस जेड हुन्छ भनेर हामीले भर्खरै योभन्दा अगाडि हेरेको थियो। सो यहाँनिर के पनि लेख्न सक्यो माइनस डब्लुको ठाउँमा यहाँनिर हामीले माइनस जेडले रिप्लेस गर्न सक्यो। वेयर अब यहाँनिरबाट के लेख्न सकिन्छ भने म्याक्सिमम डब्लु इक्वल्स टु माइनस जेड हुने भयो अर्थात् माइनस x1 प्लस 3x2 हो माइनस x1 हुन्छ यसको अगाडि नेगेटिभ लाउँदा माइनस x1 प्लस 3x2 माइनस 3x3 अन्डर कन्डिसन ax इज लेस देन अर इक्वल्स टु b भनेपछि के भनेको छ नि यो कन्डिसन के भनेको छ इनइक्वालिटी यो के छ हाम्रो स्ट्यान्डर्ड फर्मको कन्डिसन हो जहाँ कि कन्स्टेन्ट हाम्रो के छ पोजिटिभ छ र इनइक्वालिटी साइन के छ लेस देन अर इक्वल्स टु फर्ममा छ। भनेपछि यहाँबाट हामीले के गर्छौँ भने सल्भ गरेर सबैभन्दा पहिलो सुरु हामीले x1 x2 र x3 को भ्यालु निकाल्छौँ
हो सबैभन्दा पहिलो सुरु हामीले यसको म्याक्सिममकै लागि भ्यालु निकाल्छौँ र लास्टमा गएर के गर्छौँ x1 x2 x3 फाइन्ड आउट गर्छौँ र यदि x1 x2 र x3 को ठाउँमा हाम्रो फाइन्ड आउट भएको भ्यालु यहाँनिर राख्दाखेरि यदि हाम्रो यो निकालेको भ्यालु यो w भ्यालुसित सेम हुन्छ भने यो कन्डिसनमा नै हामीले लास्टमा फाइन्ड आउट गरेको x1 x2 x3 भन्ने भेरिएबल राखेर सल्भ गर्दाखेरि हामीले निकालेको भ्यालु w सित इक्वल हुन्छ भने हाम्रो के छ एन्सर करेक्ट छ भनेर बुझ्न सकिन्छ। र अब यसलाई सल्भ गर्नको लागि हामीले योभन्दा अगाडि म्याक्सिमाइजेसन प्रब्लम जसरी सल्भ गरेको थियो त्यही तरिकाले सल्भ गर्छौँ। सो यहाँनिर सबैभन्दा पहिला चाहिँ के छ भने यो हाम्रो इनइक्वालिटी साइन के छ यहाँनिर ग्रेटर देन अर इक्वल टु छ र यहाँनिर कन्स्टेन्ट हाम्रो नेगेटिभ छ यसलाई नन नेगेटिभ बनाउनुपर्छ। भनेपछि के हुने भयो भने यसो गर्दाखेरि 3x1 माइनस x2 प्लस 2x3 इज लेस देन अर इक्वल टु यो कन्डिसन ठिक छ हाम्रो माइनस 2x1 माइनस 4x2 इज लेस देन अर इक्वल टु 12 हुनुभयो। यदि यो दुइटै साइनलाई हामीले नेगेटिभले रिप्लेस मल्टिप्लाई गर्ने हो भने दुवै साइडमा यो इनइक्वालिटी साइन के हुन्छ लेस देन अर इक्वल टु साइनमा चेन्ज हुन्छ र यहाँनिर हाम्रो कन्स्टेन्ट पनि के हुन्छ हाम्रो पोजिटिभ हुन जान्छ। सो यसै गरी अर्को हुन्छ हाम्रो माइनस 4x1 प्लस 3x2 प्लस 8x3 इज लेस देन अर इक्वल टु 10। अब हामीले के गर्नुपर्छ भने यो इनइक्वालिटी साइनलाई इक्वल साइनले रिप्लेस गर्नुपर्छ। सो यसको लागि के गर्नुपर्छ हामीले introducing slack variables as 3x1 minus x2 plus 2x3 plus s1 equals to 7 minus 2x1 plus 4x2 plus s2 equals to 12 भनौँ र अनि अर्कोको लागि के छ अर्कोको लागि स्ल्याक भेरिएबल s3 भनेर इन्ट्रोड्युस गरौँ 3x2 plus 8x3 प्लस s3 इक्वल्स टु 10। यहाँनिर हामीले s1 लेख्न मिल्दैन किनकि प्रत्येकको लागि के हुनसक्छ यो कन्स्टेन्ट स्ल्याक भेरिएबल के हुनसक्छ फरक हुनसक्छ। सो अनि र यहाँनिरबाट w भनेको कति छ भने हामीले के भनेको थियो w बराबर हाम्रो माइनस z हुन्छ भनेको थियो w इक्वल्स टु माइनस z इक्वल्स टु माइनस x1 प्लस 3x2 माइनस 3x3 हुने भयो र यहाँनिरबाट हामीले के लेख्न सकिन्छ w प्लस x1 माइनस 3x2 plus 3x3 equals to 0. Now let us make simplex table. So सबैभन्दा पहिले सुरु अब हामी फर्स्ट सिम्प्लेक्स टेबल बनाउँछौँ। सिम्प्लेक्स टेबल 1 मा जाउँ। 1 मा हाम्रो कोएफिसिएन्ट के छ x1 छ x2 x3 s1 s2 s3 w र यहाँनिर यो पछाडि कन्स्टेन्टले b भनेर मानौँ र यहाँनिर अगाडि बेसिक भेरिएबल भनेर राखौँ। सो x1 को सबैभन्दा पहिलो सुरु के छ हाम्रो कोएफिसिएन्ट 3 छ -1 2 1 s2 छैन 0 s3 पनि छैन 0 w पनि छैन 0 कन्स्टेन्ट छ हाम्रो 7। त्यसै गरी यहाँनिर अर्को छ हामीसित -2 -4 0 0 1 0 0 12। त्यसै गरी थर्ड इक्वेसनमा छ x1 को कोएफिसिएन्ट -4 x2 को कोएफिसिएन्ट 3 x3 को कोएफिसिएन्ट 8 s1 छैन s2 पनि छैन s3 छ हाम्रो 1 w छ हाम्रो 0 र कन्स्टेन्ट छ हाम्रो यहाँनिर 10 र अब्जेक्टिभ फंक्सनमा के छ भने हाम्रो w मा र लास्टमा यति तीनटा पछि अर्को हाम्रो इक्वेसन छ w + x1 - 3x2 + 3x3 = 0। सो w को कोएफिसिएन्ट हामीसित 1 छ x1 को कोएफिसिएन्ट 1 x2 को कोएफिसिएन्ट -3 र x3 को कोएफिसिएन्ट 3 छ। सो यहाँनिर हामीसित x1 को कोएफिसिएन्ट छ 1 x2 को कोएफिसिएन्ट छ -3 x3 को कोएफिसिएन्ट छ 3 s1 पनि 0 s2 पनि 0 s3 पनि 0 र w भनेको कति छ हामीसित 1 र यतापट्टि कन्स्टेन्ट टर्ममा हाम्रो कति छ 0 छ। सो अब हामीले सबैभन्दा पहिलो सुरु के हेर्नुपर्छ भने यो लास्टको यो भयो हाम्रो इन्डेक्स रोमा सबैभन्दा नेगेटिभ एलिमेन्ट कुन छ त्यसलाई फोकस गर्नुपर्छ र यहाँनिर सबैभन्दा नेगेटिभ एलिमेन्ट भनेको यो 3 -3 भयो हो। भनेपछि अब यो जुन चाहिँ नेगेटिभ एलिमेन्ट भएको यहाँनिर इन्डेक्स रोमा जुन चाहिँ कलममा नेगेटिभ एलिमेन्ट छ त्यसमा त्यसलाई यो कलमले के भन्छ अब हामीले पिभट कलम भन्छ। भनेपछि अब पिभट कलमको एलिमेन्ट यो b भन्ने यो कन्स्टेन्ट टर्मलाई केले पिभट कलमको एलिमेन्टले डिभाइड गर्नुपर्छ भनेको यो कन्स्टेन्ट टर्म हो 7 12 10 लाई यो पिभट कलमको एलिमेन्ट -1 -4 र 3 ले डिभाइड गर्नुपर्छ। सो b/4
कलम 2 भनेर लेखौँ यहाँनिर 7/-1 7/-1 इक्वल्स टु -7 त्यसै गरी 12/-4 भनेको -3 10/3 भनेको कति छ हाम्रो 3.11 र 0/-3 भनेको कति छ हाम्रो 0 र यहाँनिरबाट के हेर्नुपर्छ भने यो हाम्रो साइडमा स्मलेस्ट पोजिटिभ नम्बर हेर्नुपर्छ हो र यहाँनिर सबैभन्दा स्मलेस्ट पोजिटिभ यो तिनटामा है यो माथि तलकोमा हैन कि यो माथिको कन्डिसनमा हेर्नुपर्छ हामीले स्मलेस्ट पोजिटिभ नम्बर भनेको त हाम्रो 3.11 हो सो यसलाई यसरी एरो दिन्छौँ र यो नम्बर भएको रो चाहिँ के हुन्छ भने हाम्रो पिभट रो हुन्छ सो यहाँनिरबाट सर यसरी अगाडि बढ्दाखेरि एउटा यो कलम भयो हाम्रो यो पिभट कलम भयो र यो रोबाट यसरी आउँदाखेरि हाम्रो इन्टरसेक्सन कहाँनिर हुन्छ यो 3 भन्ने एलिमेन्टमा इन्टरसेक्सन हुन्छ सो यो भनेको 3 भनेको के भने हाम्रो पिभट एलिमेन्ट भयो सो सिन्स 3 at third row and at second column is pivot element अब पिभट एलिमेन्ट थाहा भएपछि के गर्नुपर्छ भने पिभट एलिमेन्टको भन्दा माथिको र तलको नम्बरहरुलाई के गर्नुपर्छ 0 बनाउनुपर्छ अर्थात् यसलाई हामीले बेसिक भेरिएबल बनाउनुपर्छ सो यसको लागि के गर्नुपर्छ रो अपरेसन युज गर्नुपर्छ अप्लाइङ एलिमेन्टरी रो अपरेसन्स र रो अपरेसन युज गर्दाखेरि के ख्याल गर्नुपर्छ भने यो R1 यो R2 र यो R4 लाई 0 बनाउनको लागि के गर्नुपर्छ हामीले जहिले पनि यो R3 नै युज गर्नुपर्छ सो R1 लाई के गरौँ भने R1 + 1/3 टाइम्स R3 गर्दाखेरि R1 0 हुन जान्छ त्यसैगरी R2 मा R2 + 4/3 R3 गर्दाखेरि R2 पनि 0 हुन जान्छ र त्यसैगरी R4 मा R4 + R3 गर्दाखेरि हाम्रो R4 पनि 0 हुन सक्छ त्यसपछि अब सिम्प्लेक्स टेबल 2 ड्रा गरौँ सिम्प्लेक्स टेबल 2 अब यहाँनिर लेखौँ बेसिक भेरिएबल हुन्छ सबैभन्दा पहिला त्यसैगरी यहाँनिर हेरौँ सबैभन्दा पहिला हाम्रो बेसिक भेरिएबल के थियो यो फर्स्ट रोमा हाम्रो S1 छ भनेपछि यो कलममा S1 त्यसैगरी बेसिक भेरिएबल भनेको यो आफू एउटा नन जिरो एउटा नम्बर नन जिरो र बाँकी जति जम्मै 0 हुन्छ भने त्यसलाई बेसिक भेरिएबल भन्छ त्यसैगरी सेकेन्ड रोमा हाम्रो नन जिरो यो S2 कलममा सेकेन्ड रोमा हाम्रो नन जिरो छ भनेपछि S2 अरु बाँकी 0 छ यो S3 मा पनि हेरौँ एउटा नन जिरो बाँकी अरु सबै 0 भनेपछि S3 यो रोमा पर्यो र W हाम्रो लास्टमै पर्यो अब बेसिक भेरिएबलमा जो x1 बेसिक भेरिएबल भयो x1 x2 x3 s1 s2 s3 W B भनेर यहाँ लेख्छौं सो अब रो अपरेसन युज गर्दाखेरि हाम्रो फर्स्टमा R1 मा 3 भनेको यो चेन्ज हुन्छ हाम्रो 5/3 0 यहाँनिर हुन्छ हाम्रो 14/3 S1 चेन्ज हुन्छ 1 + 1/3 * 0 गर्दाखेरि हाम्रो 1 नै आउँछ S2 पनि 0 हुने भयो S3 हाम्रो 1/3 यो पनि 0 र कन्स्टेन्ट हुन जान्छ हाम्रो 31/3 त्यसैगरी सेकेन्ड रोमा हुन जान्छ -22/3 0 32/3 0 1 4/3 0 र कन्स्टेन्ट हुन जान्छ 76/3 यो -4 3 8 0 0 1 0 र कन्स्टेन्ट हुन जान्छ हाम्रो 10 र लास्टमा हाम्रो अब्जेक्टिभ फंक्सन हुन जान्छ -3 0 11 0 0 1 1 र यहाँनिर कन्स्टेन्ट हुन्छ 10 भनेपछि अब हामीले फेरि के गर्छौं भने हाम्रो यो इन्डेक्स रोमा नेगेटिभ एलिमेन्ट आएको छ एउटा भनेपछि जतिखेरसम्म हाम्रो यो नेगेटिभ एलिमेन्ट आउन छोड्दैन त्यतिखेरसम्म हामीले के गर्नुपर्छ एलिमेन्टरी रो अपरेसन युज गरेर हामीले यसलाई नन नेगेटिभ बनाउनुपर्छ सो यहाँनिर यो इन्डेक्स रोमा के छ भने हाम्रो नेगेटिभ एलिमेन्ट भनेको -3 छ भनेपछि अब यो कन्स्टेन्ट टर्म डिभाइड बाइ यो फर्स्ट कलम गर्नुपर्यो यो -3 भएको कलम त कुन हो यो फर्स्ट कलम हो भनेपछि अब हामीले के गर्छौं कन्स्टेन्ट टर्मलाई यो फर्स्ट कलमको एलिमेन्टले डिभाइड गर्छौं भनेपछि 31/3/5/3 भनेको कति हुन्छ भने हाम्रो 31/5 हुन्छ त्यसैगरी 76/3/-22/3 भनेको यो त नेगेटिभ नै भ्यालु आउने भयो यो पनि नेगेटिभ नै भ्यालु आउँछ 10 / -4 गर्दा 10/-3 गर्दा नेगेटिभ भ्यालु भनेपछि हामीले के भनेछ जहिले पनि स्मलेस्ट पोजिटिभ नम्बर हेर्नुपर्छ र यहाँनिर त एउटै मात्र पोजिटिभ नम्बर छ सो हामी यसलाई लिन्छौं अब
फेरि अब के गर्नु पर्यो भने यो अब यहाँबाट यसरी हेर्दाखेरि हाम्रो के छ यो कलम र यो रो यो एरोले देखाएको रोमा हेर्दाखेरि हाम्रो यो पिभट कलम र पिभट रोको इन्टरसेक्सन भनेको 5/3 हुन्छ। सो यहाँनिर हाम्रो पिभट एलिमेन्ट भनेको कति हो 5/3 हो। सिन्स 5/3 एट फर्स्ट रो एन्ड एट फर्स्ट column is pivot element taking row operation र रो अपरेसन युज गर्दाखेरि के ध्यानमा राख्नुपर्छ भने हामीले यो पिभट एलिमेन्ट भएको रोलाई यो अर्थात् 5/3 लाई युज गरेर पिभट एलिमेन्ट भएको रोलाई युज गरेर अरू रोहरूलाई 0 बनाउनुपर्छ। अर्थात् हामीले यो कलमलाई के बनाउनुपर्छ 5/3 लाई के बनाउनुपर्छ यो फर्स्ट कलमलाई 5/3 मात्र एउटा नन जिरो राखेर अरूलाई हामीले 0 बनाउनुपर्छ अर्थात् बेसिक भेरिएबल बनाउनुपर्छ। सो यसको लागि रो अपरेसन युज गर्छौँ। R2 भनेको R2 + 22 / 5 टाइम्स R1 गर्छौँ। R3 भनेको R3 + 12/5 टाइम्स R1 एन्ड R4 भनेको R4 + 9/5 टाइम्स R1। अब यसको लागि सिम्प्लेक्स टेबल थर्ड ड्र गरौँ। सिम्प्लेक्स टेबल थर्ड र यहाँनिर एउटा कुरा छुटेको रहेछ, हामीले यहाँनिर बेसिक भेरिएबल हेर्नुपर्छ हो। यो फर्स्टमा के छ यहाँनिर के छ एउटा नन जिरो छ बाँकी 0 छ भनेपछि x2 यहाँनिर पर्यो। s1 फर्स्टमा नन जिरो छ बाँकी 0 छ भने s1 हाम्रो यहाँनिर पर्यो। सेकेन्डमा s2 मा एउटा नन जिरो बाँकी 0 भनेपछि यो सेकेन्ड रोमा पर्ने आयो भनेपछि s2 यहाँनिर र यो w भनेको w मा नन जिरो लास्टमा छ रो 4 मा सो w यहाँनिर लेख्न सकियो। सो x1 x2 x3 s1 s2 s3 w र यहाँनिर b हुन्छ। यसरी चेन्ज गर्दाखेरि हाम्रो फर्स्टमा भ्यालु 5/3 आउँछ 0 14/3 किनकि यो हाम्रो रो 1 त के रहने भयो एज इट इज नै रहने भयो। सो s1 1 s2 0 s3 1/3 0 र b भनेको कति छ हाम्रो 31/3। त्यसरी यो रो 0 हुन्छ 0 0 1 56/5 22/5 1 42/5 0 र यहाँनिर b आउँछ हाम्रो 354/5। त्यसरी 0 3 16/5 12/5 0 9/5 0 174/5 र अब हाम्रो इन्डेक्स रोमा आउँछ 0 0 97/5 हुन्छ। त्यसरी 9/5 0 8/5 1 र यहाँनिर हुन्छ 143/5 भनेपछि अब यहाँनिर साइडमा हुन्छ हाम्रो बेसिक भेरिएबल। योबाट एउटा नन जिरो भनेको x1 छ फर्स्ट रोमा, सेकेन्ड रोमा हाम्रो नन जिरो भएको यो छ र बाँकी 0 भएको के छ s2। त्यसपछि त्यसरी अर्को छ हामीसित x3 छ र लास्टमा छ हामीसित w बेसिक भेरिएबल। यो कसरी हेर्ने भन्दाखेरि w मा के छ यो फोर्थ रोमा के छ भने हाम्रो एउटा नन जिरो छ बाँकी जम्मै 0 छ सो w हाम्रो बेसिक भेरिएबल हो। त्यसैगरी x3 मा जाउँ, सरी x3 हैन यहाँनिर है x3 हैन x2 चाहिँ हो यो x2 मा के छ भने यो नन जिरो 3 नन जिरो छ र बाँकी यो कलममा अरु जम्मै 0 छ भनेपछि x2 कुनमा यो 3 कुनमा परेछ रो 3 मा परेको छ भनेपछि रो 3 मा हामीले x2 भनेर लेख्छौं। अब since there is no negative element in the index row सो के हुन्छ हाम्रो प्रोसेस यहाँनिरबाट हामीले के गर्छौं स्टप गर्छौं र अब हामीले नन बेसिक भेरिएबलहरुलाई केसित इक्वल गर्छौं इक्वल टु 0 गर्छौं र यहाँनिर हाम्रो नन जिरो भेरिएबल भनेको नन बेसिक भेरिएबल भनेको एउटा x3 छ अनि अर्को नन बेसिक भनेको s1 छ s3 छ भनेको नन बेसिक भेरिएबल भनेको के भने हाम्रो नम्बरहरु भएको हो। बेसिक भेरिएबल भनेको एउटा मात्र नन जिरो भएको तर ठ्याक्कै त्यसको अपोजिट भनेको के हुन्छ नन बेसिक भनेपछि x3 एउटा नन बेसिक भेरिएबल हो, s1 पनि नन बेसिक भेरिएबल र s3 पनि हाम्रो नन बेसिक भेरिएबल। सो अब यिनीहरुले के गर्नुपर्छ भने हामीले 0 सित इक्वल गर्नुपर्छ। सो सेटिङ नन बेसिक भेरिएबल्स as x3 equals to 0, s1 equals to 0, s3 equals to 0
र यहाँनिरबाट बेसिक भेरिएबल्सहरू के छ हामीसित बेसिक भेरिएबल्स आर x1 x2 s2 र w छ। सो अब हामीले के गर्नुपर्छ भने यो अगाडिको यो x1 x2 x3 s1 s2 s3 wb यिनीहरू भेरिएबलहरू युज गरेर र यो कन्स्टेन्ट यो पहिलो फर्स्ट केसमा यो कन्स्टेन्टहरू युज गरेर यो कन्स्टेन्ट र यो भेरिएबलहरू युज गरेर के गर्नुपर्छ हामीले यहाँनिर एउटा इक्वेसन बनाउँछौँ। सो हाम्रो फर्स्टमा इक्वेसन बन्न जान्छ 5/3 टाइम्स x1 प्लस 0.x2 प्लस 14/3 x3 प्लस 1.s1 प्लस 0.s2 प्लस 1/3 s3 प्लस w भनेको 0.w इक्वल्स टु कति छ हाम्रो 31/3 छ। यो 0.x2 भनेको 0 भयो, x3 पनि हाम्रो के छ यहाँनिर नन बेसिक भेरिएबल भएको कारणले गर्दाखेरि 0 छ। s1 के छ s1 पनि हाम्रो नन बेसिक भेरिएबल भएको कारणले गर्दाखेरि 0 छ, यो पनि 0 हुने भयो। 1/3 टाइम्स s3 पनि 0 छ र 0w भनेपछि यहाँनिरबाट कति आयो हाम्रो 5/3 x1 इक्वल्स टु 31/3 देयरफोर यहाँनिरबाट हाम्रो x1 आयो 31/5। त्यसै गरी सेकेन्ड कन्स्टेन्ट यहाँनिर सेकेन्ड रोको यो कन्स्टेन्ट यो कोएफिसिएन्टहरू युज गरेर र यो माथि भेरिएबल युज गरेर हामीले फेरि के गर्छौँ अर्को इक्वेसन बनाउँछौँ र त्यसै गरी के गर्छौँ हामीले इक्वल टु 0 गर्छौँ। सो अर्को इक्वेसन हो जान्छ 0.x1 प्लस 0.x2 प्लस 156/5 x3 प्लस 22/5 s1 प्लस। सो हाम्रो सेकेन्ड इक्वेसन यो फर्ममा हुन्छ 0.x1 पनि यो पनि 0 भयो। x3 के छ हामीले नन बेसिक भेरिएबल भएको कारणले गर्दाखेरि सेट 0 गरेछ। s1 पनि नन बेसिक भेरिएबल यो पनि 0 भयो। s2 भनेको के छ भने हाम्रो बेसिक भेरिएबल हो। सो s3 पनि नन बेसिक भेरिएबल भएको कारणले गर्दाखेरि 0 छ, यो पनि 0 भनेपछि s2 इक्वल्स टु 354/5 हुने भयो। र त्यसै गरी हामीले अथवा यसलाई यसरी पनि हेर्न मिल्छ भने कसरी पनि गर्न सकिन्छ भने फर्स्ट रोमा त्यसरी इक्वेसन बनाउँदा पनि हुन्छ अथवा हामीले यहाँनिर के छ हाम्रो बेसिक भेरिएबल भनेको त x2 हो भने x2 भएको टर्म के छ यहाँनिर यो 3 टाइम्स x2 इक्वल्स टु डाइरेक्ट 174/5 भनेर पनि लेख्न मिल्छ। त्यसै गरी माथिको लागि अहिले हामीले गरेको जस्तै 5/3 यहाँनिर बेसिक भेरिएबल के छ x1 5/3 टाइम्स x1 इक्वल्स टु सिधै कन्स्टेन्टसित इक्वेट गर्न मिल्छ। त्यसै गरी s2 यहाँनिर बेसिक भेरिएबल भनेको s2.1 इक्वल्स टु 354/5 भनेर पनि इक्वेट गर्न सकिन्छ। यसै गरी म थर्डलाई चाहिँ के गर्छु भने सिधै x2 इक्वल्स टु यहाँबाट 3x2 इक्वल्स टु 174/5 भनेर लेख्छु र यहाँनिरबाट हाम्रो x2 आउँछ 58/5 र यहाँनिरबाट हाम्रो कति भयो w भनेको लास्टमा कति आएको छ हाम्रो 143/5 आएको छ। सो 143/5। अब रिक्वायर्ड मिनिमम z भनेको कति हुन्छ भने हाम्रो माइनस म्याक्सिमम भ्यालु अफ w हुन्थ्यो, यो अगाडि हामीले थ्योरमबाट पढिसकेको छ। सो यहाँनिरबाट म्याक्सिमम भ्यालु अफ w भनेको त कति आएको छ 143/5 आएको छ भनेपछि माइनस मिनिमम z भनेको कति हुँदो रहेछ हाम्रो -143/5 एट x1 कति छ हाम्रो x1 31/5 छ। त्यसै गरी x1 भने 31/5, त्यसै गरी x2 भनेको कति छ हाम्रो 58/5 र x3 त हाम्रो नन बेसिक भेरिएबल भएको कारणले गर्दाखेरि 0 छ भनेपछि 31/5 58/5 र 0 मा चाहिँ हाम्रो मिनिमम z भनेको कति हुँदो रहेछ हाम्रो -143/5 र अब यो कन्डिसन मिलेको छ कि छैन यसलाई चेक गर्नको लागि हामीले के बनाएको थियो भने सुरुमा हामीले एउटा फंक्सन बनाएको थियो यहाँनिर यो मिनिमम भ्यालु अफ z भनेको कति हुन्छ भनेको थियो हामीले माइनस म्याक्सिमम अफ w भनेको थियो अथवा यो हाम्रो कति आयो यहाँनिर हाम्रो z को मिनिमम भ्यालु अफ z भनेको हामीले के भनेको थियो माइनस म्याक्सिमम अफ w हुन्छ। सो यहाँनिरबाट के भयो माइनस म्याक्सिमम अफ w इक्वल्स टु माइनस मिनिमम अफ z पनि गर्न सकिन्छ अथवा मिनिमम अफ z भनेको अगाडिपट्टि के आउँछ माइनस आउनु हो भनेपछि माइनस z भनेको कति छ हाम्रो -x1 + 3x2 - 3x3 यहाँनिर के छ -x1 + 3x2 - 3x3। फेरि एकचोटि सुनौँ मिनिमम z भनेको कति हुन्छ भने हाम्रो मिनिमम z भनेको माइनस म्याक्सिमम अफ w
यो माइनसले यति यहाँनिर लेख्ने हो भने म्याक्सिमम डब्लु इक्वल्स टु मिनिमम जेड हुन्छ र मिनिमम भ्यालु अफ जेड अहिले हामीले निकालिसकेका छौँ र त्यसको अगाडि हामीले माइनस लाउने हो भने के आउँछ हाम्रो म्याक्सिमम अफ डब्लु आउँछ हो मिनिमम भ्यालु अफ जेडको अगाडि माइनस लाउने हो भने के हुन्छ हाम्रो म्याक्सिमम भ्यालु अफ डब्लु आउँछ सो म्याक्सिमम भ्यालु अफ डब्लु भनेको हामीले कति फाइन्ड आउट गरेको थियो 143/5 यहाँनिर कति निकालेको छ यो त हाम्रो म्याक्सिमम भ्यालु अफ डब्लु हो सो यहाँनिर चेक गरौँ जेड मिनिमम जेड भनेको कति छ भने -x1 + 3x2 -3x3 यहाँनिर भ्यालु राखौँ -x1 -31/5 + 3 × 58/5 -3 × 0 गर्दाखेरि हाम्रो कति आउँछ 143/5 जुन चाहिँ के छ हाम्रो मिनिमम भ्यालु अफ जेड इक्वल्स टु यो त म्याक्सिमम भ्यालु अफ डब्लु हो किनकि हामीले म्याक्सिमाइजेसन प्रब्लमको टेक्निक युज गरे हो सो यो भनेको के भयो हाम्रो मिनिमम भ्यालु अफ जेड इक्वल्स टु म्याक्सिमम भ्यालु अफ डब्लु हुने भयो भनेको हाम्रो यहाँनिर मिनिमम अफ भ्यालु अफ जेड भनेको मिनिमम भ्यालु अफ जेड फाइन्ड गर्दाखेरि म्याक्सिमम भ्यालु अफ डब्लुको अगाडि नेगेटिभ साइन राख्दाखेरि के आउँथ्यो हाम्रो मिनिमम भ्यालु अफ जेड आउँथ्यो भनेपछि यहाँनिर मिनिमम भ्यालु अफ जेड भनेको कति आएको छ हाम्रो 143/5 आएको छ अर्थात् अब म्याक्सिमम अफ डब्लु भनेको यतापट्टि नेगेटिभ साइन राख्दाखेरि -143/5 नै आउनुभयो अर्थात् मिनिमम भ्यालु अफ जेड भनेको -143/5 भनेपछि यसमा हामीले के गर्दो रहेछौँ भने म्याक्सिमाइजेसन प्रब्लमको टेक्निक युज गरेर पहिले सुरु डब्लुको भ्यालु फाइन्ड आउट गर्दो रहेछौँ सो म्याक्सिमम डब्लु यहाँनिर 143/5 आउँछ र मिनिमम जेड चाहिन्छ भने यसको अगाडि के लगाउँदो रहेछौँ हामीले नेगेटिभ साइन लगाउँदो रहेछौँ सो मिनिमम भ्यालु अफ जेड भनेको कति हुँदो रहेछ हाम्रो -143/5 थ्याङ्क यू